किशोर सिनिकल बिहेभियर भन्ने के हो होइन यसको बारेमा क्लियर पारिदिनु है यो चाहिँ मलाई पनि आवश्यक छ अनि अरू अहिले यस्तो हेर्दाखेरि चाहिँ अरू धेरै मान्छेलाई चाहिँ आवश्यक छ जस्तो लाग्छ होइन सो यसको बारेमा भन्दैन सिनिकल बिहेभियर भनेको एउटा साइकोलोजिकल ट्रम हो। यसमा चाहिँ के भन्छ भन्दाखेरि यस्तो टाइपको बिहेभियर जुन चाहिँ हेभिली नेगेटिभ, मान्छेको फन्डामेन्टल बिहेभियरमा नै शङ्का गर्ने, मान्छे चाहिँ नेगेटिभ हुन्छ भन्ने सोच्ने के जन्मजात नै नेगेटिभ हुन्छ, मान्छेमा नराम्रो हुन्छ टाइपको सोच्ने बिहेभियर चाहिँ सिनिकल बिहेभियर हो। अब समाजमा एक्सट्रिमदेखि लिएर माइल्ड टाइपको सिनिकल बिहेभियर देख्न सकिन्छ। फर इक्जाम्पल अहिले समसामयिक विषयमा चाहिँ नयाँ सरकार बनेछ, कति धेरै मान्छेले चाहिँ यो दलाल हो, यो यस्तो हो उस्तो हो भनेर भन्छ होइन, प्रुभै नभइकन प्रुभ भएर भन्न पाइयो होइन, प्रश्न गर्न पाइयो तर कन्क्लुजन नै गरिरहेको देखियो, त्यस्तो चाहिँ सिनिकल बिहेभियर बिलिभै गर्छन् हो। आफूले सोचेको कुरा अनि त्यसपछि आफ्नै बायस हुन्छ, सबै कुरा छ है। अनि यो सिनिकल बिहेभियर एउटा पोलिटिक्स मात्र होइन कि, त्यो त्यस्तो मान्छे चाहिँ अरू कुरामा पनि त्यो सिनिकल बिहेभियर चाहिँ आउँछ कि। फर इक्जाम्पल साथीमाथि शङ्का गरिदिने, यसले मलाई सहयोग गरिरहेछ, किन सहयोग गरिरहेछ, यसको केही छ होला, यसले केही पाउनु छ होला हो। अनि त्यसपछि आफ्नो पार्टनरलाई आज छुट्टै एक्साइटेड भइरहेको, किन एक्साइटेड भइरहेछ, यसले केही गर्यो होला, नेगेटिभ के जे कुरामा पनि नेगेटिभ रिजन खोज्ने। फर इक्जाम्पल अब क्लासिक इक्जाम्पल सिनिकल बिहेभियरको चाहिँ कसैले फुल लिएर गइरहेको देख्यो भने सिनिकल बिहेभियर भएको मान्छेले चाहिँ को बितेछ, को मरेछ, कसको कफिनको लागि हो भनेर सोच्छ। जब कि सामान्य मान्छे पोजिटिभ मान्छेले चाहिँ कसको घरमा पूजा कार्य शुभ कार्य हुँदैछ भनेर सोच्छ। अनि यदि तपाईँको सर्कलमा कोही त्यस्तो बिहेभियरको मान्छे भेट्यो भने चाहिँ टाढा बस्नुहोस्। त्यस्तो मान्छेको बिहेभियर चेन्ज गर्न गाह्रो कुरा हो, चेन्ज गर्न सके राम्रो, तर पहिलो गर्नै पर्ने कुरा भनेको टाढा बस्नुहोस्। उसले भनेको कुराहरू सिरियसली नलिनुहोस्, किनभने तपाईँको दिमाग पोजिटिभ थिङ्किङलाई नै करप्ट गर्छ। अनि तपाईँ सिनिकल बिहेभियरले चाहिँ तपाईँ संसारमा कहिले पनि सुख हुनु सक्दैन। तपाईँलाई सबैमाथि शङ्का हुन्छ, आफैमाथि शङ्का हुन्छ, अनि तपाईँले एउटा सुख चेन चाहिँ पाउनै सक्नुहुन्न। अब मान्छे चाहिँ त्यस्तो सिनिकल बिहेभियर भएको मान्छेसँग घुलमेल गरिराख्दा आफूमा पनि त्यस्तो बिहेभियर डेभलप भएको हुनसक्छ। त्यही भएर तपाईँले चाहिँ फुल देख्दाखेरि तपाईँलाई कस्तो खालको सोचाइ आउँछ, किन फुल लैराखेको टाइपको सोचाइ आउँछ भन्ने एउटा राम्रो टेस्ट गर्न सक्नुहुन्छ। अलिकति सिनिकल टाइपको बिहेभियर छ भने चाहिँ सुधार्नुहोस्, बायस छ, यो चाहिँ तपाईँको पूर्वाग्रह हो। यस्तो होला भनेर खोज्यो भने त यस्तै भेट्नुहुन्छ। जस्तै चन्द्रमालाई हेर्दाखेरि दाग खोज्न थाल्यो, दागै दाग भेटिन्छ, तर सुन्दरता खोज्न थाल्यो भने सुन्दरता नै भेटिन्छ। ख्याल गर्नुहोस्।